नेकपा माओवादी केन्द्र जिल्ला कमिटी सदस्य तथा वडा नम्बर चैनपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष निर्वाचित वडा अध्यक्ष कमरेड भरत खड्का उहाँलाई यहाँ अगाडि आइदिन म अनुरोध गर्दछु। भरत खड्का। एमालेको मजबुतीको आवश्यकता छ। एकताबद्ध बलियो एमाले चाहिन्छ। नीतिमा स्पष्ट, संगठनमा सुदृढ, काममा गतिशील। जिल्ला कमिटी सदस्य तथा अन्य राष्ट्रिय क्रान्तिकारीको केन्द्रीय सदस्य कमरेड सुरेन्द्र खत्री। नेकपा एमाले बुझेर, अरू पार्टीहरू पनि बुझेर सबै पार्टीका नीति विचार व्यवहार बुझेर नै आज माओवादी केन्द्र, नेपाली कांग्रेस लगायतका पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। नबुझेर होइन, दशकौंसम्म नेपालका पार्टीहरू हेरेर, दशकौंसम्म नेपालका पार्टीहरूको विचार र व्यवहार हेरेर, भन्छन् के र गर्छन् के त्यो पनि हेरेर आज थुप्रै साथीहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। नेकपा एमालेमा आज प्रवेश गर्नुहुने सम्पूर्ण साथीहरूलाई म एमाले परिवारमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरुको आगामी दिन अत्यन्तै सफल होस्, हार्दिक शुभकामना भन्न चाहन्छु। नेकपा एमालेमा प्रवेश गरेपछि तपाईहरुलाई कहिल्यै पश्चाताप हुने छैन। नेकपा एमाले को कार्यकर्ता हुनु एउटा गर्वको विषय हो, गौरवको विषय हो। किनभने नेकपा एमाले नेपाल राष्ट्रको उन्नति, नेपाल राष्ट्रको प्रगति र जनताका समस्याहरू समाधान गर्दै जनताका सुखका निम्ति काम गर्ने पार्टी, त्यसका निम्ति संघर्ष गर्ने पार्टी हो, त्यसका निम्ति लोकतान्त्रिक आन्दोलनमा अगुवाई गर्ने पार्टी हो। लोकतन्त्र भन्ने मात्रै होइन, लोकतन्त्रका नाममा आफ्नो शासन स्थापना गर्ने र त्यो शासनको सहारा लिएर लुटपाट गर्ने पार्टी एमाले होइन। नेकपा एमाले देश बनाउने पार्टी। यस पार्टीमा आएर सबै साथीहरूलाई अत्यन्तै गर्वानुभूति हुनेछ। म यस पार्टीमा प्रवेश गर्नुभएकोमा सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरुले राम्रो पार्टी छान्नु भएको छ, छान्न सफल हुनुभएको छ। तपाईहरुलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। अरू साथीहरू अहिले पनि विभिन्न पार्टीमा अल्मलिएर अझै पनि अल्मलिरहनु भएको छ। ती साथीहरूलाई र खास गरेर वामपन्थी खोल ओढेर, कम्युनिस्टको खोल ओढेर प्रतिक्रियावादी काम गर्ने, दक्षिणपन्थीहरूको सेवामा समर्पित हुने, कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने र आफूलाई लगेर प्रतिक्रियावादी खेमामा, दक्षिणपन्थी खेमामा समाहित गर्ने नकली वामपन्थी, आडम्बरी वामपन्थी, वामपन्थीको खोल ओढेका त्यस्ता तत्त्वहरू र तिनका पार्टीहरूमा अब नअल्मलिनका लागि म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई आग्रह गर्न चाहन्छु। वामपन्थी खोल ओढेका पार्टीमा साथीहरू नअल्मलिनुहोस्, नेकपा एमालेमा आउनुहोस्। नेकपा एमाले मात्रै वामपन्थी अर्थात् परिवर्तन चाहने, वामपन्थी अर्थात् देशमा उन्नति प्रगति चाहने, जनतालाई अधिकार सम्पन्न बनाउने, सामाजिक न्याय र समानता दिने यो पार्टी हो। महिलाहरूको समानताका अधिकारका लागि लड्ने, पछाडि परेका समुदायहरूका लागि संघर्ष गर्ने र समानताको हक प्राप्तिका निम्ति संघर्ष गर्ने, त्यो अवस्था ल्याएर छोड्ने त्यो पार्टी नेकपा एमाले। मलाई सम्झना छ 51-52 वर्ष अगाडि हामीले नेपालमा लोकतान्त्रिक आन्दोलन ध्वस्त भएका बेला, वामपन्थी आन्दोलन पनि ध्वस्त भएका बेला, त्यस्तो अवस्थामा लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति एउटा संघर्षको बिगुल फुकेका थियौँ। त्यसबेला हाम्रो सामर्थ्य, हाम्रो शक्ति अत्यन्तै सानो थियो, तर
आधा शताब्दीभन्दा अलिक लामो समय त लाग्यो, तर आज हामीले यस शक्तिलाई देशको नेतृत्व गर्न सक्ने एउटा सबल शक्ति, नेपाली जनतालाई देशभरि सङ्गठित गर्न सक्ने एउटा सबल शक्तिको रूपमा नेकपा एमालेलाई उठाउन सकेका छौँ। आज नेकपा एमालेलाई सरकारमा जान नदिन, सरकारमा पुग्यो भने एमालेले के काम गर्छ भन्ने थाहा छ, त्यसकारण जान नदिन धेरै प्रयास भए। हामीले ती दुष्प्रयासहरूलाई असफल पार्यौँ र एमालेलाई सरकारमा पुर्यायौँ। पहिले 51 सालमा अल्पमतको भए पनि हामीले सरकार बनायौँ र आफ्नो गाउँ आफै बनाऊ जस्ता, ज्येष्ठ नागरिक भत्ता जस्ता अनेक कार्यक्रमहरू, नौसका कार्यक्रम जस्ता अनेक कार्यक्रमहरू लिएर अगाडि बढ्यौँ। त्यसै बेला हामीले कर्मचारीहरूको सम्बन्धमा, प्रहरीहरूको सम्बन्धमा, सेनाको सम्बन्धमा श्रेणीविहीन अवस्थाबाट सिपाहीहरूलाई श्रेणीमा उठायौँ। यस्ता अनेक कामहरू गऱ्यौँ। देशव्यापी रूपमा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम मार्फत बजेट छुट्याएर गाउँ गाउँमा विकासको लहर सिर्जना। त्यसलाई पनि अहिलेको जस्तै अदालतबाट, जनताबाट होइन, चुनावमा जान नदिएर बाटो छेकेर अदालतबाट, सरकारबाट हटाउने काम। फेरि यति समय पर आइसकेपछि 26 वर्ष अगाडि पछाडि फेरि अहिले पनि नेकपा एमालेले जसरी देश विकासको काम गर्दै थियो त्यसलाई रोक्नका लागि पहिले पार्टीभित्र अन्तर्विग्राम मचाइयो र कम्युनिस्ट खोल ओडेका कम्युनिस्ट विरोधी तत्त्वहरू कम्युनिस्ट पार्टीलाई फुटाउने काममा, त्यसलाई ध्वस्त पार्ने उद्योगमा लागे। त्यसलाई हामीले पराजित गर्दै गयौँ। त्यसो भएपछि संसदबाट होइन, संसदबाट सरकार बन्नुपर्ने, त्यहाँबाट हुन दिइएन, त्यहाँबाट भएन। संसदलाई थाहा नदिकन अन्यत्रैबाट प्रधानमन्त्री हटाउने, प्रधानमन्त्री नियुक्त गर्ने अनेक कामहरू भए। परमादेशबाट सरकार बन्यो, नेकपा एमालेलाई सरकारबाट हटाइयो। पहिले पनि अदालतबाटै हटाइएको थियो। अहिले पनि एमालेले काम गर्न नसकेर होइन, दुनियाँ हल्लाउने गरी काम गरेर नेकपा एमाले अगाडि बढेपछि, नेपाल अगाडि बढेपछि नेकपा एमालेको सरकार ढाल्ने काम। म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमालेले नेतृत्व गरेको सरकारका बेला नेपाल विश्व ब्याङ्कले प्रशंसा गरेको थियो। दक्षिण एसियाको उदाउँदो सूर्य हो नेपाल आर्थिक उन्नतिको हिसाबले। उदाउँदो सूर्यको रूपमा नेकपा एमाले विकासको बाटोमा अगाडि बढेको थियो। जहाँसुकै पनि हामीले हेऱ्यौँ भने शिक्षाको क्षेत्रमा युनेस्कोले हामीलाई प्रशंसा गरेको थियो, तीव्र विकास छ। स्वास्थ्यको क्षेत्रमा विश्व स्वास्थ्य सङ्गठनले हाम्रो प्रशंसा गरेको थियो। कोभिड विरुद्धको हाम्रो लडाईँ सफलताका साथ हामीले लडेकोमा, हामीसँग साधन स्रोत नभए पनि हामीले लडेकोमा विश्व स्वास्थ्य सङ्गठनले हामीलाई प्रशंसा गरेको छ। त्यसकारण नेकपा एमालेलाई षड्यन्त्र गरेर केही तत्त्वहरूले हटाउनु। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, षड्यन्त्र सधैँ काम लाग्दैन। जनता सर्वशक्तिमान छ। सर्वशक्तिमान जनताका बीचमा जान प्रतिक्रियावादीहरू सधैँ डराउँछन्। त्यसै कारण चुनावमा जान डराइरहेका छन्। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, स्थानीय तहको निर्वाचन फागुनमा गर्नुपर्ने हो कानुन अनुसार। स्थानीय निर्वाचन सम्बन्धी ऐनमा के व्यवस्था छ भने पहिलोपल्ट निर्वाचन जुन हुन्छ स्थानीय तहको पटक पटक गरेर फेज वाइज हुन्छ भने, चरणबद्ध निर्वाचन हुन्छ भने पहिलो चरणमा जुन निर्वाचन हुन्छ त्यसैलाई निर्वाचनको समय मानिन्छ। तर त्यो निर्वाचनको समय मानेर त्यसभन्दा 2 महिना अगाडि स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भनेको फागुनमा गरिसक्नुपर्छ। तर फागुनमा निर्वाचन गर्ने कुनै सम्भावना छैन, किनभने यो सरकार लुट मार्न लागेको छ अहिले, चुनावतिर होइन। यस सरकारले स्थानीय तहहरूलाई जनप्रतिनिधि विहीन बनाउने, कर्मचारी मार्फत चलाउने त्यो षड्यन्त्र गर्दैछ, जुन 59 सालमा पनि गरेको थियो। 59 सालमा
चुनाव गराइएन। चुनाव नगराएर कर्मचारीको जनप्रतिनिधिको म्याद थपिएन, कर्मचारीलाई जिम्मा लगाइयो, जसले गर्दा स्थानीय तहहरू जनप्रतिनिधिविहीन र पङ्गु भए। त्यसपछि बल्ल 74 सालमा हामीले चुनाव गरेर 54 सालपछि 20 वर्षमा स्थानीय तहको चुनाव भएर स्थानीय जनप्रतिनिधि मार्फत हामीले हाँक्ने मौका पायौँ। किनभने हाम्रो हातमा सरकार पर्ने मौका मिलेन। जब हाम्रो हातमा पर्यो, अघि नै हाम्रा उपाध्यक्ष, पूर्व प्रधानमन्त्री, अर्थमन्त्रीजीले भनिसक्नुभयो, हाम्रो हातमा पर्दा हामीले कसरी गरेका छौँ, हाम्रो हातमा पर्दा हामीले संविधान बनाउने कस्तो भूमिका खेल्यो। म त्यसमा दोहोऱ्याएर जान चाहन्न, यहाँहरूलाई थाहा छ, हामीसँग समय थोरै छ, अहिले सविस्तार व्याख्या गर्न सकिन्न। फेरि अर्को कुरा के भने, यहाँहरूसँग प्रत्यक्ष भेटघाट गर्ने कुराका लागि म आएको हो। यहाँहरूले मेरो कुरा त सुनि पनि राख्नुभएको छ, रेडियोमा सुन्नुभएको छ, टेलिभिजनमा सुन्नुभएको छ, युट्युबहरूमा सुन्नुभएको छ, अन्य अखबारहरूमा सुन्नुभएको छ, अनलाइनहरूमा सुन्नुभएको छ, विभिन्न माध्यमहरूबाट यहाँहरूले मेरा कुराहरू सुन्नुभएको छ। हरेक कार्यक्रमहरूमा जुन प्रत्यक्ष प्रसारण हुन्छ त्यसबाट यहाँहरूले मेरा कुराहरू सुन्नुभएको छ। त्यसकारण मलाई लाग्छ मेरा कुराहरू यहाँहरूले नसुनेको अवस्था होइन। तर फेरि पनि म यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूसँग भेटेर तपाईँहरूप्रतिको मेरो सम्मान, तपाईँहरूप्रतिको मेरो आशा, तपाईँहरूप्रतिको मेरो विश्वास त्यो व्यक्त गर्न र देश बनाउनका लागि, देश बिग्रिन नदिनका लागि, देशलाई स्वाभिमानपूर्वक उभिन सक्ने बनाउनका लागि, देशको अर्थतन्त्र अगाडि बढाउनका लागि, देशबाट गरिबी हटाउनका लागि, पछौटेपन हटाउनका लागि, अर्थात् संक्षिप्तमा भन्ने हो भने सुशासन र विकासको बाटोबाट समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि नेकपा एमालेलाई सङ्खुवा सभावासी दाजुभाइ दिदीबहिनीहरूले साथ दिँदै आउनुभएको छ। म धन्यवाद भन्न चाहन्छु। अब हिजोभन्दा बढी जोरदार ढङ्गले नेकपा एमालेलाई साथ दिनुपर्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने जनताको साथबाट मात्रै देश बनाउन सकिन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसका यो जिल्ला, हामीलाई यस जिल्लामा चाहिएको एउटा सांसद, केन्द्रमा सङ्घीय सांसद एकजना पठाइदिनु भए पुग्छ, 2टा प्रदेशसभा सदस्य पठाइदिनु भए पुग्छ, 10वटा मेयर, उपमेयर, प्रमुख उपप्रमुख पठाइदिनु भए पुग्छ, त्यस अनुसारका वडा अध्यक्ष र सदस्यहरू पुर्याइदिनु भए पुग्छ। यस जिल्लामा नेकपा एमाले बाहेक जनताको मत पाएर जितेर जनप्रतिनिधि हुँ भन्न लायक अर्को पार्टी छैन। नेकपा एमाले मात्रै हो जनताले भोट दिन लायक, जिताउन लायक। किनभने किमाथाङका त्यहाँ सधैँ थियो, अरुण नदी बगिरहेको थियो, तर किमाथाङका सडक बनाउनु त एमाले चाहियो नि। एमाले चाहिन्छ विकासका लागि। किमाथाङका सडक एमाले सुरु गर्यो। अहिले विभिन्न व्यवधानले ढिला भयो भनेपछि हामीले सेनालाई, नेपाली सेनालाई 14 किलोमिटर बाटो, बाँकी बाटो बनाउने जिम्मा दियौँ। अब केही किलोमिटर बाटो बाँकी छ, अरू खुलिसकेको छ, त्यो पनि छिटै खुल्नेछ। र हामीले अन्तर्राष्ट्रिय स्तरको विराटनगरदेखि किमाथाङकासम्मको बाटो, यो बाटो निर्माण गर्नेछ। यस बाटोबाट, यो बाटोको फाइदा के छ भने सबै मौसममा यो बाटो, अरू बाटाहरू सबै मौसममा चल्न सक्दैन, अरू मौसममा हिउँले रोक्छ, तर यो बाटो कुनै पनि मौसममा रोकिँदैन। त्यसकारण यस बाटोले चीनसँगको हाम्रो सम्बन्ध र समुद्रसम्म र विश्वसँग जोडिने हाम्रो सम्बन्धलाई कुनै पनि अवस्थामा टुट्न नदिने यो बाटो। यस बाटोबाट, यस बाटोको किनारै किनार मैले भनिरहनु पर्दैन, सङ्खुवा सभा जिल्ला जल ऊर्जाका लागि, जलस्रोतका लागि धनी जिल्ला हो। अरुण थड
भारतीय प्रधानमन्त्री मोदीजी र मैले शिलान्यास गरेको अहिले अगाडि बढिरहेको छ, तपाईहरुले देख्नु भएको छ। त्यहाँबाट 900 मेगावाट विद्युत उत्पादन हुँदैछ, हुनेवाला छ। त्यो कुरा तपाईहरुलाई थाहा छ। अरु अरुणका किमाथाङका अरुणदेखि लिएर लोअर अरुण, अर्को माथिल्लो अरुण, यी विभिन्न आयोजनाहरू अरुण खोलामै हुँदैछ। यो ठाउँ प्राकृतिक हिसाबले अत्यन्त सम्पन्न। यो मिल्के जलजला, तिनजुरे लगायतको लाली गुराँसको राजधानी, गुराँसको राजधानीको रूपमा चिनिने ठाउँ मध्ये एउटा सङ्खुवासभा हो। ऊर्जाका लागि सबभन्दा कुनै जिल्ला धनी छ भने सायद सङ्खुवासभा जिल्ला धनी हो। यो त्यस्तो ठाउँ। सुन्तला फलफुलहरूका लागि, मत्स्य पालनका लागि, अरू चिजहरूका लागि अब यहाँ बाटो भएको हुनाले आधुनिक कृषि, निर्यातमूलक कृषि लगायत उद्योगहरू पनि स्थापना गर्न सकिन्छ र यस यी बाटाहरूले जोडेर हामी औद्योगिक हिसाबले पनि रोजगारीका अवसरहरू सृजना गर्न सक्छौँ। यहाँ राम्रा अस्पताल, राम्रा शिक्षालय हामी निर्माण गर्न सक्छौँ। हाम्रो क्षेत्र, हाम्रो भूगोल, खास गरी हाम्रो हिमाली भेग जडीबुटीले भरिएको ठाउँ हो। त्यसकारण हामीले विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय अघिल्लोपल्ट प्रधानमन्त्री हुँदैखेरि मैले त्यसको सुरुवात गरेँ। त्यो अवधारणाका रूपमा अगाडि सारेको थिएँ। यसपल्ट प्रधानमन्त्री भएपछि त्यसका निम्ति काम अगाडि बढाइएको छ र यो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो पुरानो औषधि विज्ञान, परम्परागत औषधि विज्ञान, हाम्रा जडीबुटीहरू, आयुर्वेदिक चिकित्सा प्रणाली, परम्परागत चिकित्सा प्रणाली, यो सब कुराहरूलाई पुनर्स्थापना गर्न हामीले यो विश्वविद्यालयको यहाँ स्थापना गरेका छौँ। त्यसकारण यो ठाउँ स्वास्थ्यको हिसाबले, आरोग्यताको हिसाबले यहाँ अस्पताल राख्यो भने दैनिक तत्काल बिरामी भएका बाहेक अलिक लामो समय उपचार गर्नुपर्ने खालका पर्यो भने यो ठाउँ यस्तो आरोग्यताको ठाउँ हो, यस्तो स्वास्थ्यवर्धक ठाउँ हो, यस्तो स्वस्थकर ठाउँ हो। यहाँ अस्पताल खोल्यो भने विश्वभरिबाट मान्छे यो ठाउँको स्वच्छ हावापानीमा, यहाँ हावा प्रदूषित छैन, स्वच्छ हावापानीमा सास फेर्न यस ठाउँमा आउँछ। अर्थात् शिक्षा पर्यटन, स्वास्थ्य पर्यटन, प्राकृतिक पर्यटन, हिमाली पर्यटन, ट्रेकिङ मार्ग, हिमाल आरोहण, 7वटा शिखर भएको, 8,000 भन्दा माथिको मकालो हिमाल भएको, वरुण उपत्यका भएको, अरुण उपत्यका भएको यस्तो जिल्ला जो अत्यन्तै उर्वर छ, मेहनती साथीहरू हुनुहुन्छ, देश विदेशका अनुभवहरू हासिल गरेका साथीहरू यस जिल्लामा हुनुहुन्छ। यस जिल्लाका साथीहरू महत्त्वपूर्ण डाक्टरहरू हुनुहुन्छ, महत्त्वपूर्ण प्रशासकहरू हुनुहुन्छ, संवैधानिक निकायहरूमा हुनुहुन्छ, यसै जिल्लाबाट एम्बेसडरहरू हुनुहुन्छ, यसै जिल्लाबाट संसदमा भूमिका राम्ररी खेल्न सक्ने साथीहरू हुनुहुन्छ, विकास निर्माणको अगुवाई गर्न यो त्यस्तो जिल्ला हो। किसानले जनशक्ति इतिहास हेऱ्यौँ भने यो यस ठाउँबाट गरेका थिए, अरुण भ्यालीमा होला। अरुणभन्दा पारिपट्टि होला, कहिले वारी तर्नु होला, कहिले पारी तर्नु होला, तर यसै ठाउँबाट, यसैको आसपासबाट विदुषी योगमायाले चेतनको बिगुल फुक्यो। पछि हामीले हेऱ्यौँ भने अनेक शहीदहरू जन्मिएको शहीद थलो हो, शहीद भूमि हो। यो परिवर्तनका लागि, देशको विकासका लागि, तानाशाहीको अन्त्यका लागि जनताका सपुतहरूले बलिदान दिएको ठाउँ।
त्यसबाट आज पनि हामी प्रेरणा लिन सक्दछौँ र देशको मुहार फेर्ने कामलाई अगाडि लान सक्दछौँ। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हामीले किमाथाङकासम्मको हाइवे यो राजमार्ग हो, खाली बाटो होइन। यो राजमार्ग ट्र्याक खोल्ने काम भइरहेको छ। कतिपय ठाउँमा विकास गरिरहेका छौँ भने कतिपय ठाउँमा ट्र्याक खोल्ने काम भइरहेको छ। त्यसै गरेर प्रदेश नम्बर 1 मा मैले यहाँहरूलाई भनिरहनु पर्ला जस्तो लाग्दैन। प्रदेश नम्बर 1 नै अत्यन्तै प्राकृतिक र अनेक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ। अहिले विश्वमा सबभन्दा सुन्दर देश कुन कुन हुन् भनेर छान्दा अहिले विश्वको सबभन्दा सुन्दर 1 नम्बर सुन्दर देशमा नेपाल परेको छ। यो हाम्रा निम्ति खुसीको कुरा हो, गौरवको कुरा हो। नेपाल सुन्दर परेको छ। प्राकृतिक रूपले मात्रै होइन, अब यसलाई हामी सामाजिक हिसाबले, आर्थिक हिसाबले, राजनीतिक हिसाबले, जनजीवनको हिसाबले, सभ्यताको हिसाबले, विकासको हिसाबले, सामाजिक स्थिति प्रबन्धनको हिसाबले, सुशासनको हिसाबले, स्वच्छताको हिसाबले, मानवीयताको हिसाबले र समृद्धिको हिसाबले र जनताको सुखको हिसाबले, हरेक हिसाबले यसलाई 1 नम्बर बनाउनेछ। त्यो अभियान हामीले अगाडि लानुपर्छ। यस 1 नम्बर प्रदेशमा सर्वोच्च शिखर सगरमाथादेखि नेपालको सबभन्दा होचो भूभाग 58 मिटर मात्रै समुद्र सतहभन्दा माथिको कचन कवल यसै प्रदेशमा छ। कञ्चनजङ्घा पूर्वमा, कञ्चनजङ्घा भने पनि कञ्चनजङ्घामा 4वटा 8000 मिटरभन्दा माथिका 4वटा शिखरहरू छन् कञ्चनजङ्घामा। कञ्चनजङ्घा पछि मकालु शिखर, मकालु पछि लोच्छे, लोच्छे पछि लोच्छेसार, त्यसपछि सगरमाथा, त्यसपछि चोयु, यही प्रदेशमा पर्छ। यति धेरै 8000 मिटरभन्दा माथिका अहिले मैले जुन लिएँ सबै नाम लिएकाहरू 8000 मिटरभन्दा माथि। सप्तकोशी आउँछ, अत्यन्तै पौराणिक। चत्रा यहाँ छ जहाँ वेदहरू लेखिएका थिए, पुराणहरू लेखिएका थिए। मैले थुप्रै ठाउँमा भन्ने गर्छु, मन्त्रहरूको पनि मन्त्र, गायत्री मन्त्र यही प्रदेशमा चत्राधाममा लेखिएको थियो। विश्वामित्र ऋषिले लेखे वेदहरूको पनि मन्त्रहरूको पनि मन्त्र भनेर जानिएको महामन्त्र भनिन्छ जसलाई, त्यो चत्रामा लेखिएको थियो। अनेक ऋषि महर्षिहरू, आविष्कारकहरू यस ठाउँमा जन्मिएका थिए। त्यो गौरवलाई कायम राखेर अब हामी हाम्रो गौरवपूर्ण इतिहास कायम राखेर यो देश बनाउने अभियानमा लाग्न, जिल्ला बनाउने अभियानमा लाग्न पर्दछ, आफ्ना ठाउँ बनाउने अभियानमा लाग्नुपर्छ। हामीलाई समय रहेन, अलिक ढिलै हुन लागिसक्यो, त्यसकारण हामी यहाँबाट हिँड्नुपर्छ। फेरि एकपल्ट म नेकपा एमालेमा प्रवेश गर्ने सबै साथीहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र नेकपा एमालेको यो अधिवेशन तपाईहरू सर्वसम्मतिका साथ, आज नेकपा एमालेको एकताको आवश्यक छ, एकताको आवश्यकता छ। नेपाली कांग्रेसका प्रतिनिधि उपाध्यक्षजीले अघि नेकपा एमालेको अधिवेशन शिष्टता मर्यादाका साथ एकताबद्ध ढङ्गले सफल होस् भनेर शुभकामना दिनु। आजको आवश्यकता त्यो हो। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले अलिकति समझदारी राखेर, बिना समझदारी एकता हुँदैन, समझदारी राखेर एकताबद्ध ढङ्गले अगाडि बढौँ, सर्वसम्मतिका साथ अगाडि बढौँ। यदि कथम कदाचित सहमति भएन भने निर्वाचनको बाटो त छँदैछ। तर म साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकछिन तालमेल मिलाएर सहमति गरेर एकछिन आफू पछाडि बसेर पनि सहमति गर्दा केही बिग्रिँदैन। आज एकताको आवश्यकता छ देशलाई, एमालेको एकताको, एमालेको मजबुतीको आवश्यकता छ। एकताबद्ध बलियो एमाले चाहिन्छ, नीतिमा स्पष्ट, संगठनमा सुदृढ, काममा गतिशील, विचारमा स्पष्ट
त्यस्तो नेकपा एमाले देशलाई चाहिएको छ। विचारहरू पार्टीको विधान महाधिवेशनले अगाडि सारिसकेका छ, त्यसलाई साथीहरूका बिचमा पुर्याउनुहोस् र अब आफ्ना ठाउँमा सङ्गठन समझदारीपूर्ण, एकताबद्ध, गतिशील त्यस्ता सङ्गठनहरू निर्माण गर्नुहोस्। पार्टी सङ्गठन, जनवर्गीय र पेसागत सङ्गठनहरू सबै सङ्गठनहरूलाई एकताबद्ध ढङ्गले अगाडि बढाउनुहोस्। एकताबद्ध बनाउन, एकताबद्ध मजबुत एमाले बनाउन अरू पार्टीबाट साथीहरू नेकपा एमालेमा आइरहनु भएको छ भने नेकपा एमालेका पुराना साथीहरूले अझ बढ्ता जिम्मेवारीका साथ यस अभियानलाई अगाडि बढाउनुपर्छ। यही म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अरू म धेरै केही भन्न चाहन्न। यहाँ आउँदा मैले तपाईँहरूबाट जुन आत्मीयता, माया, ममता र स्नेह पाएँ, आमा बाबुले गरे जस्तै माया, ममता, स्नेह तपाईँहरूले दिनुभयो। दाजुभाइ दिदीबहिनीहरूले जस्तै माया, ममता दिनुभयो। आफ्नै छोराछोरीले जस्तै युवाहरूले माया, ममता दिनुभयो। त्यसका निम्ति म आभार व्यक्त गर्न चाहन्छु। सबैलाई धन्यवाद भन्न चाहन्छु। हामीलाई यहाँ आमन्त्रण गर्नुभयो, त्यसका लागि धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। यो अधिवेशन अत्यन्तै सफलताका साथ सम्पन्न होस्। तपाईँहरू सबैमा भलो होस्। सबैमा मेरो धेरै धेरै शुभकामना। धन्यवाद। हेलो, धन्यवाद। हाम्रो पार्टी केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय नेता कमरेड केपी शर्मा ओलीज्यूलाई जाँदा जाँदै यहाँ केही प्रवेश गर्ने महानुभावहरूले पार्टी केन्द्रीय अध्यक्षकै सामान्यबाट प्रवेश हुने, त्यसै गरेर काङ्ग्रेसबाट अर्को, मकालुबाट शोभित राई, काजीबहादुर कटुवाल, पासाङ शेर्पा, अनिल राई मकालुबाट, उहाँहरूलाई चाहिँ पार्टी केन्द्रीय अध्यक्ष राजीव कटुवाल अध्यक्षबाट आफू यो पार्टीमा सामेल भएको सन्देश दिन चाहनु भएको छ। त्यसैले उहाँलाई यहाँ आइदिन म अनुरोध गर्दछु र हाम्रो पार्टी केन्द्रीय अध्यक्ष एकदम चाँडै यहाँबाट हिँड्ने तयारी भइरहेको हुनाले कृपया स्वयंसेवक साथीहरूले यसको व्यवस्थापनमा सहयोग गर्न अनुरोध गर्दछु। धर्मदेवीबाट ज्योतेन्द्र कार्की, प्लिज ज्योतेन्द्र कार्की कहाँ हुनुहुन्छ? यहाँ आइदिनु म अनुरोध गर्दछु। अब म प्रवेश हुने साथीहरूको म यहाँ आएका नामहरू पढ्दै जान्छु। पढ्दै जाँदा यहाँ करिब 3000 नाम आएका छन्। ती नाम सबै पढिसक्न त गाह्रै होला, तैपनि सम्भव भएदेखि म यहाँहरूको बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। धर्मदेवीबाट तेजेन्द्र कार्कीलाई पनि आइदिन अनुरोध गर्दछु। अब म नाम पढ्दै जान्छु। अजय राई मकालुबाट पढ्दैछु। अजय राई, लाक्पा शेर्पा, प्रेमबा शेर्पा, कमला राई, सुमन शेर्पा, तिम्बा शेर्पा, अङ्तिमा शेर्पा, लाक्पा तिजी शेर्पा, दोटी शेर्पा, नपु शेर्पा, बलबहादुर राई, अनिल राई, शोभित राई, जीवन कटुवाल, रमेश तामाङ, भीम तामाङ, जीवन तामाङ, सरोज तामाङ, हर्कबहादुर तामाङ, धनबहादुर तामाङ, गगन राई। अध्यक्षज्यू, हामी बिचबाट अध्यक्षज्यू आफ्नो गन्तव्यतिर प्रस्थान गर्दै हुनुहुन्छ। उहाँलाई कृपया सबैले ताली पिटेर हात उठाएर, इतिहासले केही मान्छेहरूलाई मात्र शिर ठाडो पारेर हिँड्न सक्ने हैसियत दिन्छ, जसले अरू धेरैलाई गर्वका साथ ऊ मेरो अभिभावक हो, ऊ मेरो नेता हो भन्ने प्रेरणा दिन सक्छन्। तमाम नेपाली जनताका प्रेरणाका स्रोत वामपन्थी आन्दोलनका धरोहर, नेपालको विकासवादी आन्दोलनका लिक्वान, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, कार्यक्रमका विशिष्ट अतिथि पार्टी उपाध्यक्ष विष्णु पौडेलज्यू, मञ्चमा आसीन पार्टीका स्थायी कमिटी सदस्य कमरेडहरू, पोलिट ब्युरो सदस्य कमरेडहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न विभागीय प्रमुखहरू, पार्टीका विभिन्न तहका नेता कमरेडहरू, स्थानीय जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सङ्खुवा सभावासी, आदरणीय मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, भौगोलिक दृष्टिकोणले अत्यन्तै ठुलो महत्त्व राख्ने सङ्खुवा सभाको
नेकपा एमाले जिल्ला पार्टीले सदरमुकाम खादबारीमा आयोजना गरेको पार्टीको जिल्ला अधिवेशन तथा पार्टी प्रवेश कार्यक्रममा नेकपा एमालेको केन्द्रीय कमिटी तथा उद्योग विभागको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। प्रिय कमरेडहरू, विकासको युगको सुरु मात्र के भएको थियो, एउटा युगको थालनी मात्र के भएको थियो। अनेक प्रकारका जाल झेल षड्यन्त्र र टिकदमले नेकपाको सरकार ढालियो। हामी सबैले बुझेका छौँ नेकपाको सरकार र यसका प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीलाई मात्र गरिएको प्रहार थिएन, त्यो त नेपाली जनताको विकासप्रतिको चाहनामाथिको प्रहार थियो। नेकपा एमाले अघि सारेको समृद्धि नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा माथिको अवरोध र प्रहार थियो। यो मतियारीमा आफ्नै जस्ता देखिने केही अनुहारहरूले भूमिका खेले जसलाई हामी सबैले चिनेका छौँ। चिन्न बाँकी छैन र अब हामी आगामी निर्वाचनमा त्यसको बदला लिनेछौँ। नेपाली जनताको विकासप्रतिको तीव्र चाहनामा कुठाराघात गर्नेहरूलाई हामी निर्वाचन मार्फत जवाब फर्काउनेछौँ। हत्केलाले सूर्य छेक्न खोज्नेहरूको प्रयास सफल हुन दिने छैन र त्यस्तो प्रयास सफल हुनेवाला पनि छैन। साथीहरू, हाम्रो देश गरिब छैन। राजनीतिको आवरणमा राजनीतिको व्यापार गर्ने केही मुठ्ठीभर अपराधीका कारण मात्र हामी गरिब बनाइएका हौँ। 2046 पछि देशका सबै उद्योग धन्दा बेच्ने काङ्ग्रेसहरू आज एक ठाउँमा छन्। 2052 सालपछि जनताका होनहार छोराछोरीहरूलाई बलिको वेदीमा चढाएर आफू मात्र शोकको जिन्दगी बाँचेका प्रचण्ड आज एकै ठाउँमा छन्। 15 वर्षसम्म पार्टीको नेतृत्व गरेर पार्टीलाई घर न घाटको बनाउने माधव नेपालहरू आज एकै ठाउँमा छन्। उनीहरूले स्याल हुइयाँ मचाइरहेका छन्। केपी ओलीले सिद्ध्यायो, केपी ओलीले देश सिद्ध्यायो। के तपाईँहरू मान्न तयार हुनुहुन्छ कमरेडहरू? के सामरिक महत्त्वको दृष्टिकोणले पूर्वाञ्चललाई चीन र भारतसँग जोड्ने किमाथाङका विराटनगर सडक बनाउने पहल थाल्नु देश सिद्ध्याउनु हो? भूकम्पले ढलेका संरचनाहरू पुनर्निर्माण गर्नु के देश सिद्ध्याउनु हो? धरारा र रानी पोखरी निर्माण गर्नु देश सिद्ध्याउनु हो? 3 वर्षमा प्रत्येक दिन 6 किलोमिटर सडक कालोपत्रे कसका पालामा भयो? केपी ओलीको पालामा हो कि होइन? म तपाईहरुलाई प्रश्न गर्छु। वर्षौंदेखि थन्केर बसेको हुलाकी राजमार्ग चौडा पार्ने काम कसले गर्यो? केपी ओलीले हो कि होइन? पूर्व पश्चिम लोकमार्ग चौडा पार्ने अभियान कसले सुरु गर्यो? केपी सरकारको पालामा भएको हो कि होइन? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कसले बनायो? ओली सरकारले हो कि होइन? लुम्बिनीमा 5000 जना भन्दा बढी मानिसहरू अट्ने क्षमता भएको सभा हल कसले बनायो? केपी ओलीले हो कि होइन? पूर्व पश्चिम पहाडी लोकमार्ग सुरुवात कसले गर्यो? ओली सरकारले हो कि होइन? पूर्व पश्चिम रेल मार्गको अवधारणा कसले ल्यायो? केपी ओलीले हो कि होइन? देशका 7वटै प्रदेशमा 100औं बिघा जमिनमा औद्योगिक कोरिडोरको अवधारणा कसले ल्यायो? केपी ओलीले हो कि होइन? काठमाडौँ लगायतका प्रमुख सहरहरूमा सडक बालबालिकाहरूको व्यवस्थापन कसले गर्यो? केपी ओलीले हो कि होइन? स्वर्गीय नेता मनमोहनले 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता आज 4000 कसले पुर्यायो? केपी ओलीले हो कि होइन? अब तपाईहरु आफै भन्नुहोस्, विकास गर्नु देश सिद्ध्याउनु हो? उद्योग धन्दा कल कारखाना खोल्नु, बाटो घाटो बनाउनु प्रतिगमन हो? वृद्ध र साना बालबालिकाहरूको संरक्षण गर्नु देश सिद्ध्याउनु हो? मैले केही हप्ता अगाडि नेपाली कांग्रेसका आफूलाई निकै पढे लेखेको दाबी गर्ने एकजना युवा नेताले आफ्नो चुनावी कार्यपत्र पेश गर्ने बहानामा आयोजना गरिएको एउटा भेलामा बोलेको सुने। कांग्रेसले 2048 सालदेखि 2051 सालको अवधिमा सबैभन्दा उद्योग धन्दा खोल्यो, सबैभन्दा बढी उद्योग धन्दा खोल्यो अरे। आफूलाई पढे लेखेको दाबी गर्ने ती कांग्रेसी दाइले उनका पार्टीका केही भाइहरूलाई झुटो बोलेर केही समय भ्रम दिन सक्लान्, तर म तथ्यसहित उनको सफेद झुटको खेतीको खण्डन गर्न चाहन्छु र नेपाली युवा साथीहरूलाई सचेत रहन आग्रह गर्न पनि चाहन्छु। केपी ओलीको आलोचना नगर्दासम्म
आफ्नो राजनीतिको रोटी नपाक्ने मनोविज्ञान बोकेर बसेका काङ्ग्रेसीहरूलाई म चुनौतीका साथ भन्न चाहन्छु, उद्योग धन्दा कल कारखाना खोल्नु त परको कुरा हो। 2048 सालदेखि 2060 सालसम्मको काङ्ग्रेसी शासनकालमा देशमा रहेका सबैभन्दा धेरै उद्योग धन्दा र कल कारखानाहरू कबाडीको मूल्यमा बेचिएका छन् र त्यही बिन्दुबाट देश निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने युवाहरूलाई खाडी र मलेसिया भाषिन बाध्य बनाउने पार्टी नेपाली काङ्ग्रेस हो। देशका उद्योग धन्दा र कल कारखाना सिद्ध्याएर वैधानिक रूपमा दैनिक 3000 भन्दा बढी युवाहरूको तस्करी गर्ने र हड्डियो पासपोर्टको खेती गर्नेहरूले यो देशलाई कङ्गाल बनाएका छन्। दैनिक 25 जना उनीहरू नेपाली युवाहरूको लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै बाक्सामा आउने स्थिति 2046 पछि काङ्ग्रेसले बनाएको हो। तपाईहरू बुझ्नुहोला। म तपाईहरू समक्ष केही तथ्यहरू राख्ने अनुमति चाहन्छु। तपाईहरूलाई भन्नै पर्छ, भिरकुटी कागज कारखाना 2049 साल कार्तिक 5 गते बेचियो। सरकारमा को थियो? काङ्ग्रेस हो कि होइन? हरिसिद्धि इटा टायल कारखाना कार्तिक 14 2049 सालमा बेचियो। सरकारमा को थियो? काङ्ग्रेस हो कि होइन? त्यसको ठीक 10 दिनपछि अर्थात् 2049 साल कार्तिक 24 गते बाँसबारी छाला जुत्ता कारखाना सौदाबाजीमा पर्यो। सरकारमा काङ्ग्रेस नै थियो। त्यसको हामी जनतालाई भ्रम दिन उडन्ते कुरा गरेका छैनौँ। कमरेडहरू इतिहासमा सबैभन्दा कालखण्ड 48 सालदेखि 2060 सालसम्मको काङ्ग्रेस कालमा हो। अनि गगन थापा नामका तिनै काङ्ग्रेसी कथित विद्वान युवा कस्मेटिक कुरा गरेर राजनेता केपी ओलीलाई गाली गर्दै भन्छन् कि 2048 सालदेखि 2052 सालसम्म उनीहरूले उद्योग धन्दा स्थापना गरे रे। 21औं शताब्दीको नेपाली जनतालाई ढाट्न लाज लाग्दैन गगनजी तपाईलाई? एउटा प्रजातान्त्रिक आन्दोलनको इतिहास बोकेको पार्टीको उपल्लो तहको नेतृत्वमा पुगेका मान्छेले यस्तो ढाँट कुरो गर्दा हामी सुन्नेलाई त लाज लागेको छ। राज्यको सहयोग लिएर गोडा 51 बाख्रा पाल्दा घाटा भयो, मैले सकिनँ भनेर हात उठाउने र मिडियामा रुवाबासी गर्ने गगन थापाहरूले राजनीति मार्फत 3 करोड नेपालीहरूको उद्धार गर्छु भनेर गफ नलगाएकै राम्रो होला। गगनजी, 50 वटा बाख्रा व्यवस्थापन गर्न सक्ने हुती नभएको मान्छेले 3 करोड नेपाली र देशको विकास गर्छु भनेर खोक्रा भाषणले केही लाग्नेवाला छैन। गगनजी, विदेशिएको 1 करोड नेपाली युवा शक्तिलाई नेपाल फर्काउने के छ योजना तपाईसँग? हामीसँग त्यो योजना छ। हामीसँग त्यो एमालेसँग त्यो योजना छ र दुर्गा प्रसादसँग त्यो योजना छ। हामीलाई हाम्रो काम गर्न दिनुहोस्, हाम्रो काममा डिस्टर्ब नगर्नुहोस्। गगनजी, तपाईँ मित्रहरू, तपाईँलाई थाहा छ बितेका 11 महिनामा मात्र दुबईको तातो घाममा भिजिट भिसामा पुग्ने नेपालीहरूको संख्या 65,663 छ। श्रम स्वीकृति लिएर दुबई पुग्ने नेपालीहरूको संख्या 19,632 छ। खाडीको एउटै देशमा 1 वर्षमा करिब 1 लाख नेपाली युवाहरू वैधानिक र अवैधानिक रूपमा दुवै बाटाहरूबाट रोजगारीको खोजीमा पुगेका छन्। आज 1 करोड युवा जनशक्ति खाडी लगायतका मुलुकमा छन्। देशका उद्योग धन्दा कल कारखानाहरू कौडीको भाउमा सिद्ध्याएर लाखौं युवालाई खाडीको तातो घाममा धकेल्ने तिमी काङ्ग्रेसहरूलाई नेपाली जनताको आँसुले एक दिन बगाउनेछ। अनि देशमा दैनिक 6 किलोमिटर पक्की बाटो निर्माण गर्ने, पूर्व पश्चिम पहाडी लोकमार्ग खोल्ने, सडक घाटा बनाउने र देशलाई औद्योगिक युगमा
प्रवेश गर्न कोसिस गर्ने केपी ओलीलाई प्रतिगमनकारी भन्ने यस्तो उल्टो कुरा गर्न मिल्दैन कमरेडहरू। तपाईहरुलाई थाहा छ गत 6 महिनामा मात्र उच्च शिक्षा अध्ययनको नाममा 25 अर्ब नेपाली रुपैयाँ विदेश पुगेको छ। आजको दिनमा नेपाली बैंकहरूमा पैसा छैन, तरलताको चरम समस्या सिर्जना भएको छ। त्यसको कारण प्रष्ट छ। यो देशमा गुणस्तरीय शैक्षिक संस्था खोल्न नदिने, मेडिकल कलेज खोल्न नदिने, जनताका छोराछोरीहरूलाई नर्सिङ पढ्न नदिने, विभिन्न पार्टीमा रहेका र राजनीतिको नाममा दलाली गर्ने श्रान्तकारीहरू यसका मतियारहरू हुन्। आज त्यसको जिम्मा प्रचण्ड, बाबुराम माधव नेपाल र गगन थापाहरूले लिनुपर्छ कि पर्दैन? एकतर्फ नचाहिँदो अर्घेलो नारा दिएर नेपाली जनतालाई भुलैया बेच्ने र अर्कोतर्फ युरोप, अमेरिका र अस्ट्रेलियाका विश्वविद्यालयहरूसँग दलाली गर्ने दोहोरो चरित्र बोकेका डाक्टर गोविन्द केसी र तिनका मत्यारहरूका कारण मेडिकल शिक्षा र 10+2 पछिको शिक्षा लिन विदेशी नाममा कहाली लाग्दो नेपाली मुद्रा विदेश पुगिरहेको छ र त्यो स्थिति अझै भयावह हुनेवाला छ र त्यसको जिम्मा कांग्रेसले लिनुपर्छ कि पर्दैन? म नेपाली कांग्रेसका नेताहरूलाई यो प्रश्न गर्न चाहन्छु। नेपाली विद्यार्थीहरूलाई विदेश पठाउने, कन्सल्टेन्सीहरूसँग भत्ता उठाउने र देशलाई अँध्यारोमा धकेल्ने गोविन्द केसीहरूसँग 9 बुँदे सम्झौता गर्ने गठबन्धन सरकार र तिनका साँची बसेका गगन थापाहरूलाई प्रश्न गर्न चाहन्छु। सङ्खुवा सभाको किमा थान्काकी गरिब किसानकी छोरीले अब नर्स बन्न पाउने कि नपाउने? अब यो देशका चेलीबेटीहरूले नर्स पढ्न पाउने कि नपाउने? अब देशमा भएको पैसा जति शिक्षाका नाममा, स्वास्थ्यका नाममा विदेश पठाउने नीतिगत निर्णय गरेर नेपाली बैंकहरूलाई टाट पल्टाउने तिम्रो योजना सफल हुन दिने छैन। देशलाई टाट पल्टाउने तिम्रो योजना एमालेले सफल हुन दिने छैन। साथीहरू, तपाईँ ढुक्क हुनुहोस्। अब नेकपा एमालेले कांग्रेसका पालामा बेचिएका उद्योग धन्दा कल कारखानाहरूको पुनर्स्थापना गरेर देशमा औद्योगिक युगको सुरुवात गर्नेछ र विदेशमा रहेका 1 करोड बढी नेपालीहरूलाई आफ्नै देशमा रोजगारीको अवसर दिएर घर फिर्ती गर्ने अभियानको सुरुवात एमालेले गर्नेछ। हामी गर्नेछौँ, हाम्रो पार्टीले गर्नेछ। हामीसँग त्यो योजना छ। हामीलाई आफू बन्नु छैन, हामी देश बनेको हेर्न चाहन्छौँ। खाडीको 50 डिग्रीको भुङ्रोमा पसिना बगाउने नेपाली दाजुभाइहरू युरोप र अमेरिकाका रेस्टुरेन्टहरूमा देशको राजनीतिक व्यथितिलाई शराबदै टेबिल पुसिरहेका र भारतका विभिन्न सहरहरूमा रगतको आँसु पिइरहेका चेलीबेटीहरूलाई हामी हाम्रै देशमा फर्केर काम गर्ने वातावरण सिर्जना गर्नेछौँ। त्यसको नेतृत्व एमालेले लिनेछ र मलाई अलि छिटो गर्नु भनेर आयो पनि, अब म छोट्याउँदै पनि छु र म अन्त्यमा हामी विकास चाहन्छौँ, त्यसैले हामी एमाले, हामी समृद्धि चाहन्छौँ, त्यसैले हामी हिजो जो जहाँ रहे पनि अब हामी नेकपा एमाले, हामी राष्ट्रिय पुँजी पलायनको पक्षमा छैनौँ, त्यसैले हामी नेकपा एमाले, हामी विराटनगर किमा थान्का सडक निर्माण भएको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले, हामी हाम्रै देशमा उद्योग धन्दा र कल कारखाना स्थापना भएको हेर्न चाहन्छौँ, हामी हाम्रा सन्ततिहरूले आफ्नै माटोमा रहेर काम गरेको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले, हामी पूर्व पश्चिम रेलमार्ग बनेको हेर्न चाहन्छौँ, त्यसैले हामी एमाले। 2052 सालदेखि 2062 सालसम्म केही महत्त्वाकांक्षी व्यक्तिहरूका सनकका कारण भत्काइएका भौतिक संरचना फेरि निर्माण गर्न चाहन्छौँ, किनकि हामी ध्वस्त होइन निर्माणको पक्षमा रहेका एमालेहरू हौँ। निम्ता गर्नुभयो र बोल्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद। नमस्कार। हेलो, धन्यवाद। पार्टी केन्द्रीय कमिटीको सदस्य कमरेड दुर्गा प्रसाईलाई। अब यसभन्दा पछाडि म एउटा सूचना जारी गर्न चाहन्छु। सबभन्दा पहिले हाम्रो यो भव्य सभामा हाम्रो पार्टीलाई माया गरेर प्रवेश गर्न चाहने मित्रहरूको सूची पर्याप्त आइरहेको छ। अझै सबै आइसकेका छैनन् भन्ने सूचना प्राप्त भएको छ। कहाँ बुझाउने भन्ने समस्या पनि भएको छ भन्ने जानकारी आएको छ। त्यसैले ती सूचनाहरू
प्रत्येक पालिकाका गाउँपालिका कमिटीका अध्यक्ष कमरेडले सचिव कमरेडले हाम्रो पार्टी जिल्ला पार्टी कमिटीको कार्यालय उपसचिव कमरेड विनोद गुरुङलाई उपलब्ध गराइदिनु भयो भने बढी राम्रो हुनेछ र हामी त्यही कार्यक्रम एकजना वक्ता कमरेड पछाडि गर्नेछौँ। त्यसैले ती सूचनाहरू यथाशक्य चाँडो हामी कहाँ उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दै हाम्रो यो उद्घाटन सत्रलाई सम्बोधन गरिदिनु हुन हाम्रो पार्टी केन्द्रीय कमिटीको उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री कमरेड विष्णु पौडेललाई मञ्चमा स्टेजमा अगाडि निम्ता गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एमाले सङ्खुवा सभाको 8औं जिल्ला अधिवेशन उद्घाटन सभाका अध्यक्ष कमरेड, पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री नेपाली जनताका प्रिय नेता श्रद्धेय केपी शर्मा ओलीज्यू, मञ्चमा रहनुभएका पार्टी स्थायी कमिटीका सदस्य कमरेडहरू, पोलिट ब्युरो र केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, प्रदेश कमिटी र जिल्ला कमिटीका कमरेडहरू र सबै अतिथि कमरेडहरू र यो पार्टीको जिल्ला अधिवेशनको उद्घाटन सभामा जिल्लाका विभिन्न भागहरूबाट उपस्थित हुनुभएका सङ्खुवा सभावासी आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सञ्चारकर्मी मित्रहरू, मलाई राम्रोसँग थाहा छ यहाँहरू आज मुख्य रूपले कमरेड केपी शर्मा ओलीलाई सुन्नका निम्ति यहाँ उपस्थित हुनुभएको छ। समयको चाप छ, त्यस कारणले मैले यहाँहरू समक्ष धेरै समय लिनु हुँदैन भन्ने कुरामा म होशियार छु। त्यसर्थमा संक्षिप्तमा मात्रै केही कुरा म यहाँहरूका बीचमा निवेदन गर्नेछु। आदरणीय कमरेडहरू, आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सबैभन्दा पहिला म यहाँहरूको यो 8औं जिल्ला अधिवेशन नेकपा एमालेको 8औं जिल्ला अधिवेशन सम्पूर्ण रूपमा सफल होस्, भव्यताका साथ सफल होस् भनेर हार्दिक रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले विगतको पार्टीको निकट विगतका अभ्यास र अनुभवहरूलाई ठिक ढङ्गले सूत्रबद्ध गर्नुहुनेछ, प्राप्त भएका निष्कर्षहरूलाई संस्थागत गर्नुहुनेछ, अनुभवहरूबाट शिक्षा लिने सङ्कल्प गर्नुहुनेछ र विशेष गरी जिल्लाको राजनीतिक नेतृत्व आगामी दिनका निमित्त, आगामी कार्यकालका निमित्त सक्षम नेतृत्वको निर्माण गरेर यो अधिवेशनलाई भव्यताका साथ सम्पन्न गर्नुहुनेछ भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्खुवा सभा जिल्ला यसै पनि नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासको दृष्टिकोणले एउटा गौरवपूर्ण जिल्ला हो। सङ्घर्षका अनेक मोर्चाहरूमा, अनेक मैदानहरूमा अग्रणी भूमिका निर्वाह गरेको जिल्ला हो। चाहे त्यो सडक आन्दोलन होस्, चाहे त्यो संसदीय निर्वाचन होस् वा विकास निर्माणका अभियानहरू हुन्, हरेक मोर्चामा सङ्खुवा सभा जिल्लाले नेपालको कम्युनिस्ट आन्दोलनमा आफ्नो अग्रणी हैसियतलाई सुरक्षित राखेको छ। आउने दिनमा यो हैसियतलाई अझ उचाइबाट पुनर्पुष्टि गर्नु छ। त्यस अर्थमा पनि, त्यस मानेमा पनि यो 8औं जिल्ला अधिवेशन सफल हुनुपर्दछ भनेर म यहाँसँग अपेक्षा गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, म यहाँहरूसँग के अनुरोध गरौँ भने यस बीचमा नेकपा एमालेका विरुद्धमा, नेकपा एमालेलाई कमजोर पार्नका निमित्त, यसलाई किनारा गर्नका निमित्त धेरै ठुला षड्यन्त्रहरू भएका छन्, धेरै ठुलो प्रहार भएको छ नेकपा एमालेको विरुद्धमा। तर नेकपा एमाले यसका विरुद्धमा भएको हरेक प्रकारका प्रहारहरूलाई नाकाम तुल्याउँदै, निरर्थक तुल्याउँदै तिनीहरूलाई परास्त गर्दै दृढताका साथ अगाडि बढिरहेको छ। जनताको पक्षमा, राष्ट्रको पक्षमा निर्भयताका साथ अगाडि बढिरहेको छ। एमालेलाई प्रहार गर्ने हरेक एमालेका विरुद्धका हरेक प्रहारलाई परास्त गर्दै अगाडि बढ्न नेकपा एमाले सक्षम छ भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। पछिल्लो पटक हामीले
नेकपा एमाले नेपालको राजनीतिक इतिहासमा अत्यन्त महत्त्वपूर्ण नै ढङ्गले मुलुकलाई नेतृत्व गर्दै आएको छ। यहाँहरूलाई जानकारी छ, हामीले राजतन्त्र विरोधी आन्दोलनको अगुवाई गर्यौँ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति नेतृत्वदायी भूमिका निर्वाह गर्यौँ, हामीले संविधान सभाबाट संविधान निर्माण गर्ने अभियानको अगुवाई गर्यौँ। म यहाँलाई बताउन चाहन्छु, पहिलो संविधान सभा असफल भयो, र दोस्रो संविधान सभाबाट हामीले संविधान निर्माण गर्ने अवस्था सृजना भयो। र त्यति बेला हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभएको थियो, पहिलो संविधान सभाले जुन प्रकारको संविधान सभा बन्यो, संविधान सभाको आकृति जस्तो बन्यो, जस्तो स्वरूपमा त्यो संविधान सभा बन्यो, त्यति बेला उहाँले भन्नुभएको थियो यो संविधान सभा असफल हुन्छ, यसले संविधान निर्माण गर्न सक्दैन। जब दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न भयो, त्यसपछि उहाँले देशवासीका नाममा सम्बोधन गर्दै भन्नुभएको थियो यो दोस्रो संविधान सभा असफल हुँदैन, यसले संविधान बनाउँछ। एक थान संविधान मात्रै होइन, जनताको पक्षमा, राष्ट्रको पक्षमा, परिवर्तन र प्रगतिको पक्षमा अग्रगामी संविधान, लोकतान्त्रिक संविधान, क्रान्तिकारी संविधान, त्यस प्रकारको संविधान बनाउँछ र यो संविधान सभा असफल हुँदैन। यहाँले देख्नुभएको छ, संविधान सभाबाट संविधान निर्माण गर्ने अभियानको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभयो र दोस्रो संविधान सभाबाट हामीले संविधान निर्माण गर्यौँ र देशलाई अगाडि बढाउने काम गर्यौँ। म यहाँलाई बताउन चाहन्छु, संविधान सभाबाट संविधान बने लगत्तै कमरेड केपी शर्मा ओलीको नेतृत्वमा नेपालमा सरकार बनेको थियो। त्यो सरकारले जनताका पक्षमा, राष्ट्रका पक्षमा अनगिन्ती राम्रा कामहरू गरेको थियो। नेपालका विरुद्धमा संविधान निर्माण गरेका कारणले गर्दा, नेपाली जनताले आफ्नो संविधान आफैले निर्माण गरेका कारणले गर्दा, आफ्ना प्रतिनिधिहरूका माध्यमबाट संविधान निर्माण गरेका कारणले गर्दा नेपालका विरुद्धमा नाकाबन्दी लगाइएको थियो। नेपालका कतिपय राजनीतिक दलहरू, पुराना हौ भन्ने राजनीतिक दलहरू, क्रान्तिकारी हौ भन्ने राजनीतिक दलहरूको मुखमा दही जमेको थियो। उनीहरूले नाकाबन्दीलाई नाकाबन्दी भन्न सकिरहेका थिएनन्, नाकाबन्दीको विरोध गर्न सकिरहेका थिएनन्। नेकपा एमाले त्यस्तो पार्टी थियो, त्यस्तो पार्टी हो। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले नाकाबन्दी मात्रै भनेनौँ, त्यो नाकाबन्दीको विरोध गऱ्यौँ, नाकाबन्दीको विरोध मात्रै गरेनौँ, नाकाबन्दीलाई परास्त गऱ्यौँ र नेपाली जनताको सम्मान र स्वाभिमानको शिरलाई उच्च उठायौँ। यस हैसियतले अगाडि बढ्ने पार्टी नेकपा एमाले हो। यो कुरा म यहाँसँग राख्न चाहन्छु। र त्यो सरकारले, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले जनताका पक्षमा राम्रा कामहरू गर्दै थियो, राष्ट्रका पक्षमा राम्रा कामहरू गर्दै थियो, विकासका, निर्माणका, समृद्धिका अनगिन्ती अभियानहरू अगाडि बढाउँदै थियो। राम्रा कामहरू गरेकै कारणले गर्दा नेकपा एमालेको त्यो सरकारलाई पनि गिराउने काम गरियो। तब यहाँलाई थाहा छ, प्रचण्डजीहरूले नेकपा एमालेको लोकप्रियता, नेकपा एमालेका नेता कमरेड केपी शर्मा ओलीको लोकप्रियताबाट अत्तालिएर दिएको समर्थन फिर्ता लिएर नेपाली कांग्रेससँग गठबन्धन गर्दै सरकार निर्माण गर्ने काम गरे र हामीले भन्यौँ सरकार फेरियो, यो कुनै मतलबको कुरा छैन हाम्रो लागि। हामी प्रतिपक्षमा आयो, कुनै मतलबको कुरा छैन हाम्रो लागि। हामी नेपाली जनतामा भरोसा गर्छौँ, नेपाली जनतामा विश्वास गर्छौँ। जनताको साथ लिएर, जनताको समर्थन लिएर हामी फेरि सरकारमा आउनेछौँ। हामी अहिले सदनको अङ्कगणितले हामीलाई बाहिर पठाएको छ, तर हामी जनताको अभिमतको आधारमा फेरि सरकारमा आउनेछौँ, मुलुकलाई नेतृत्व गर्नेछौँ। म यहाँलाई बताउन चाहन्छु, नेकपा एमाले सरकारबाट बाहिरिएपछि, नेकपा एमाले सरकारबाट बाहिर पठाएपछि, प्रतिपक्षमा पठाएपछि कांग्रेस माओवादीले ठानिरहेका थिए अब हाम्रो दिग्विजय हुन्छ। तपाईँले देख्नुभएको छ, त्यसको लगत्तैपछि स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। 74 सालको स्थानीय निकायको निर्वाचन सम्पन्न भएको थियो। स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस र माओवादी सरकारमा थिए, उनीहरू मिलेर चुनाव लडिरहेका थिए। नेकपा एमाले प्रतिपक्षमा थियो र एक्लै चुनाव लडिरहेको थियो। नेकपा एमाले प्रतिपक्षमा छ र एक्लै चुनाव लडिरहेको छ। कांग्रेस र माओवादीहरू सरकारमा छन् र उनीहरू मिलेर चुनाव लडिरहेका छन्। तर तपाईँले देख्नुभएको छ निर्वाचनको नतिजा के भयो? निर्वाचनको नतिजा के भयो भने स्थानीय तहको निर्वाचनमा महानगरपालिका, अधिकांश उपमहानगरपालिका, नगरपालिका र अधिकांश गाउँपालिकाहरूमा नेकपा एमालेले एक्लै जित हासिल गर्यो। त्यो शक्ति हो नेकपा एमाले। नेकपा एमालेलाई चुनाव जित्नका लागि, नेकपा एमालेलाई निर्वाचनमा विजयी हुनका लागि सरकार चाहिँदैन, सत्ता पक्ष भएर निर्वाचनमा सहभागी हुनु पर्दैन। जनताको विश्वासका साथमा
विश्वासलाई साथमा लिएर अगाडि बढ्ने पार्टी नेकपा एमाले हो भन्ने कुरा हामीले विगतको स्थानीय तहको निर्वाचनमा पनि स्थापित गरेका छौँ। त आदरणीय जनसमुदाय, दोस्रो यो अघि 74को निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले मुलुकको सबभन्दा ठुलो पार्टीको रूपमा निर्वाचित भयो, सबभन्दा ठुलो पार्टीका हैसियतले निर्वाचित भयो। हामीले कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण गर्यौँ, मुलुकलाई स्थायित्व दियौँ, स्थिरतातर्फ लिएर जाउँ, विकास निर्माणका अभियानहरूलाई तीव्रता दियौँ, संविधानमा जुन प्रकारको सामाजिक न्याय विकास र समृद्धिको परिकल्पना गरिएको छ, समाजवादको परिकल्पना गरिएको छ, त्यस दिशातर्फ मुलुकलाई लिएर जाउँ। यस हिसाबले हामीले अभियान चलायौँ। तर यहाँले देख्नुभएको छ नेकपा एमालेको कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकारले गरेका राम्रा कामहरूबाट हतालिएर अनेक प्रकारका षड्यन्त्रहरू गर्दै पार्टीमा विभाजन ल्याउने र नेकपा एमालेलाई सडकमा पछार्ने सम्मका कोसिसहरू गरिए। स्वयं नेकपा एमालेलाई विभाजित गर्ने कोसिस गरिएको छ। तर म यहाँलाई बताउन चाहन्छु, नेकपा एमालेमा विभाजन ल्याउने कुनै पनि प्रतिज्ञावादी षड्यन्त्रलाई हामी सार्थक हुन दिने छैनौँ। नेकपा एमालेमा विभाजन गर्ने कोसिस पुरा हुने छैन। हामी नेकपा एमालेलाई हिजोभन्दा अझ सशक्त ढङ्गले, हिजोभन्दा अझ शक्तिशाली ढङ्गले, अझ एकताबद्ध ढङ्गले अगाडि बढाइरहेका छौँ। देशका लाखौँ लाख जनसमुदायहरू हिजो जसले हामीलाई समर्थन गर्नु हुँदैन थियो, उहाँहरू आज नेकपा एमालेको वरिपरि गलबन्द हुँदै हुनुहुन्छ। नेकपा एमालेलाई आगामी निर्वाचनमा विजयी बनाएर हिजो थालेका राम्रा कामहरूलाई सम्पन्न गर्ने त्यो सपना, त्यो आकाङ्क्षा बोकेर नेपाली जनताले हामीलाई साथ दिइरहनु भएको छ। यस अर्थमा म यहाँलाई बताउन चाहन्छु, यो सङ्घसभा जिल्लाका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अब नेकपा एमालेलाई सरकारबाट बाहिर पठाएर मुलुकले कुनै उन्नति प्रगति गर्न सक्दैन, विकास र समृद्धि हासिल गर्न सक्दैन भन्ने कुरा छर्लङ्ग भएको छ। अहिले जुन प्रकारको गठबन्धन सरकार छ, गठबन्धन सरकार कुन हदसम्मको नालायक छ, कति आक्रमण छ, कति विकास विरोधी छ भन्ने कुरा यहाँले देखिसक्नु भएको छ। त्यस अर्थमा विकासका अभियानहरूलाई अगाडि बढाउनका निम्ति, सामाजिक न्यायको अभियानलाई अगाडि बढाउनका निम्ति, समृद्धितर्फ देशलाई अगाडि लैजानका निम्ति, सबै प्रकारका विभेद र असमानतालाई समाप्त गर्नका निम्ति फेरि पनि नेकपा एमालेको नेतृत्वको सरकार अपरिहार्य छ। यस अर्थमा म सङ्घसभाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले आउने निर्वाचनमा, अघिल्लो निर्वाचनमा यहाँहरूले 10वटा पालिका मध्ये 5वटा पालिकामा जित हासिल गर्नुभएको थियो। अब म त्यहाँलाई शुभकामना दिन चाहन्छु, तपाईँले 10का 10 पालिकाहरूमा जित हासिल गर्ने हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। म यहाँलाई शुभकामना दिन चाहन्छु। अघिल्लो पटक यहाँहरूले 2वटा प्रदेश सभाका निर्वाचनमा 2वटै सिटमा जित हासिल गर्नुभएको थियो। प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमालेलाई विजय बनाउनु भएको थियो। त्यो जितलाई अहिले पनि अझ धेरै मतान्तरमा सुनिश्चित गर्ने हिसाबले यहाँहरू अगाडि बढ्नुहोस्। म आग्रह गर्न चाहन्छु, यहाँहरूले प्रतिनिधि सभाको निर्वाचनमा सङ्घसभामा जित सुनिश्चित गरेर एउटा सिटमा जित हासिल गरेर पठाउनु होला। नेकपा एमालेको सरकार निर्माण गरेर सङ्घसभा जिल्लाको समग्र देशको र सँगसँगै सङ्घसभा जिल्लाको पनि विकासको अभियानलाई तीव्रता दिने अभियानको नेतृत्व नेकपा एमाले गर्नेछ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। नेकपा एमाले अब कमरेड केपी शर्मा ओलीलाई जनमतको आधारमा, अदालतको अध्यादेशको आधारमा सत्ताच्युत गरिएको छ, अहिले सरकारबाट हटाइएको छ। तर हामी अदालतको परमादेशको आधारमा होइन, हामी जनताको जनादेशको आधारमा फेरि कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदमा पुनर्स्थापित गर्न चाहन्छौँ र विकासका, निर्माणका, समृद्धिका जति पनि अभियानहरू रोकिएका छन् ती अभियानहरूलाई गतिशील ढङ्गले अगाडि बढाउन चाहन्छौँ। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, कमरेड केपी शर्मा ओली प्रधानमन्त्री रहनुहुँदा दुवै कार्यकालमा मैले उहाँको अर्थमन्त्रीको हैसियतमा काम गर्ने मौका पाएको छु। अघिल्लो पटक अर्थमन्त्रीको हैसियतले मैले बजेट लेख्दै गर्दा उहाँले मलाई निर्देशन दिनुभएको थियो, सङ्घसभाको सन्दर्भमा, सङ्घसभाको जिल्लाको विकासको सन्दर्भमा किमाथाङका भएर धनकुटा हुँदै मोरङ रानी जोड्ने जुन उत्तर दक्षिण राजमार्ग छ, यो राजमार्गलाई उच्च प्राथमिकताका साथमा बजेटमा व्यवस्था गर्नुपर्दछ। यो राजमार्ग सङ्घसभाको जिल्लाको विकासका लागि मात्रै होइन, समग्र पूर्वाञ्चलको विकासको लागि मात्रै होइन, यो राष्ट्रको विकासका लागि पनि अत्यन्त महत्त्वपूर्ण आयोजना हो। यो आयोजनालाई त्यही महत्त्वका साथमा बजेटमा मेन्सन गर्नु, उल्लेख गर्नु भनेर उहाँले निर्देशन दिनुभएको थियो। त्यही महत्त्वका साथमा हामीले बजेटमा व्यवस्था गरेका थियौँ। नेकपा एमाले आयो, किमाथाङका
विराटनगर सडक निर्माण गर्ने अभियानलाई अगाडि बढायो, नीति कार्यक्रममा बजेटमा समावेश गर्यो, तर सरकार फेरिएको छ। त्यो आयोजनाको कार्यान्वयन प्रक्रियामा गतिरोध उत्पन्न भएको छ। यो आयोजना सम्पन्न गर्नका लागि फेरि पनि नेकपा एमाले चाहिन्छ। नेकपा एमाले हुँदा मात्रै, नेकपा एमालेको नेतृत्वको सरकारले मात्रै यो आयोजना कार्यान्वयन गर्न सक्छ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। आदरणीय जनसमुदाय, यो अरुण नदी प्रणाली जुन छ हामीसँग सङ्घीय सभामा, यो प्राकृतिक सम्पदाको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ। यो अरुण करिडोरमा एकभन्दा अनेक जलविद्युत आयोजनाका सम्भावनाहरू छन्। हामीले अरुण तेस्रो जलविद्युत आयोजनालाई अगाडि बढाएका छौँ, गतिका साथ अगाडि बढाएका छौँ। केही समय अगाडि मात्रै कमरेड केपी शर्मा ओलीको दोस्रो कार्यकालमा हामीले लोअर अरुणको निर्माण प्रक्रियालाई पनि अगाडि बढाएका छौँ। हामीले अप्पर अरुण बढाउन चाहिरहेका छौँ, किमाथाङका अरुण बढाउन चाहिरहेका छौँ। यस्ता जलविद्युतका अनेक आयोजनाहरूका माध्यमबाट यो जिल्लाको कायाकल्प गर्न चाहिरहेका छौँ। म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमाले यो अरुण, यो चाहिँ सङ्खुवा सभा जिल्लालाई यस रूपमा विकसित गर्न चाहन्छ, यस रूपमा समृद्ध बनाउन चाहन्छ, यस रूपमा अगाडि बढाउन चाहन्छ कि देशका अरू भागका मानिसहरू सङ्खुवा सभा जिल्लामा बसाइ सर्न चाहने हिसाबले हामी यसलाई विकसित गर्न चाहन्छौँ र यो सम्भव छ। तर आदरणीय जनसमुदाय, त्यसको एउटा पूर्व शर्त छ। त्यसको शर्त के छ भने नेकपा एमालेको नेतृत्वमा हामी सरकार निर्माण गर्न सक्यौँ। कमरेड केपी शर्मा ओलीलाई जनादेशको आधारमा 5 वर्षसम्म कसैले हल्लाउन नसक्ने स्थिर सरकारको नेताको रूपमा, प्रधानमन्त्रीको रूपमा पुनर्स्थापित गर्न सक्यौँ। सङ्खुवा सभा जिल्लाको मुहार फेरिन्छ, होइन भने थालेका विकासका आयोजनाहरू पनि आज जसरी गतिरोध भएको छ त्यही ढङ्गले गतिरोध हुन्छ। त्यसकारणले म यहाँलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेको नेतृत्वमा सरकार निर्माण गरेर देशलाई समृद्धितर्फ लिएर जाने, सामाजिक न्यायतर्फ लिएर जाने, सबै प्रकारका विभेदहरूलाई समाप्त गर्ने यो अभियानलाई अगाडि बढाउन यहाँहरू सबैको हार्दिक साथ समर्थनको निमित्त म हार्दिक रूपमा अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सामाजिक न्यायका सन्दर्भमा यहाँले भन्ने गर्नुभएको छ, अघि चर्चा भयो 51 सालमा 100 रुपियाँबाट नेकपा एमाले सुरु गरेको सामाजिक सुरक्षा भत्ता 4,000 रुपियाँमा कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा म अर्थमन्त्रीको हैसियतले उहाँको निर्देशनमा 4,000 रुपियाँ बनाउने त्यस खालको अवसर प्राप्त भएको थियो। हामी 5 वर्षमा 5,000 बनाउँछौँ भनिरहेका थियौँ, तर यो गठबन्धन सरकार आएर त्यो सामाजिक सुरक्षा भत्ता वृद्धि गर्ने अभियानमा पनि टाङ अडाउँदैछ, बाधा डाल्दैछ। त्यस अर्थमा चाहे सामाजिक न्यायको कुरा होस्, चाहे सामाजिक सुरक्षाको कुरा होस्, चाहे शिक्षाको कुरा होस्, चाहे स्वास्थ्यको कुरा होस्, चाहे रोजगारीको कुरा होस्, हरेक क्षेत्रका समस्यालाई समाधान गर्दै देशलाई विकासमा, समृद्धिमा, समृद्धितर्फ लिएर जानका लागि नेकपा एमालेको नेतृत्वको सरकार अपरिहार्य छ। नेकपा एमालेको एकल बहुमतको सरकार अपरिहार्य छ। म यहाँलाई भन्न चाहन्छु, प्रत्येक गठबन्धनका दलहरूलाई म भन्न चाहन्छु, नेकपा एमालेसँग एक्लै लड्ने हिम्मत भएकाहरूले, एक्लै लड्ने आँट गर्नेहरूले एक्लै लडे पनि हुन्छ। जोसँग एक्लै लड्ने आँट छैन, गठबन्धन बनाएर लडे पनि हुन्छ। तर आउने निर्वाचनमा नेकपा एमालेको नसिबमा विजय लेखेको छ। चाहे एक्लै आउन् वा गठबन्धन बनाएर आउन्, तिनीहरूको नसिबमा पराजय लेखेको छ। म यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यहाँहरूको साथ समर्थनमा आउने निर्वाचनबाट पूर्ण बहुमतको सरकार बनाउँदै विकास निर्माणको अभियानलाई, सामाजिक न्यायको अभियानलाई नेकपा एमाले गतिशील ढङ्गले अगाडि बढाउनेछ। यस अभियानमा यहाँहरू सबैको र सम्पूर्ण सङ्खुवा सभावासी दिदीबहिनी दाजुभाइहरूको हार्दिक साथ समर्थन र ऐक्यबद्धताका लागि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र फेरि एकपटक यो 8औं जिल्ला अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। हेलो, धन्यवाद पार्टी केन्द्रीय उपाध्यक्ष तथा पूर्व मन्त्री अर्थमन्त्रीज्यू। अब यसभन्दा पछि हामी पार्टी प्रवेशको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। मैले यसमा धेरै भूमिका नबालिकन म सम्बन्ध साथीहरूको नाम भन्ने छु। उहाँहरू अगाडि आइदिन हुन म अनुरोध गर्दछु र उहाँहरूलाई अगाडि ल्याइदिनका निमित्त म सम्बन्धित पालिकाका पार्टी कमिटीको अध्यक्ष लगायत इन्चार्ज कमान्डरलाई म विशेष आग्रह गर्दै म नाम वाचन गर्न चाहन्छु। सर्वप्रथम नेकपा माओवादी केन्द्र जिल्ला कमिटी सदस्य तथा
वडा नम्बर चैनपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष निर्वाचित वडा अध्यक्ष कमरेड भरत खड्का उहाँलाई यहाँ अगाडि आइदिन म अनुरोध गर्दछु। भरत खड्का। त्यस्तै गरेर वडा सदस्य निर्वाचित वडा सदस्य 9 का भद्रसिंह राई चैनपुरका नेता कमरेडले उहाँलाई सहज ढङ्गले अगाडि आउने वातावरण बनाउन र चाँडो चाँडो मेहनत गरिदिनु अनुरोध गर्दछु। त्यसभन्दा पछाडि जिल्ला कमिटी सदस्य तथा अन्य राष्ट्रिय क्रान्तिकारीको केन्द्रीय सदस्य कमरेड सुरेन्द्र खत्री उहाँलाई पनि पार्टी प्रवेशका लागि अगाडि आइदिनु म अनुरोध गर्दछु। त्यसै गरेर राप्रपाको पूर्व जिल्ला कमिटी सदस्य हाल चैनपुर नगर कमिटीको अध्यक्ष ललित राई